मेरे विश्वास को संबंध भत्का रही ने माचे तू यो मानो बाबा आई कुनो भाई ना मोहवाला ने परखर बच रहा है मेरे समर्पण को यात्रा में अधरे साथ में रही ने माचे तू यो पहले पका को यो घर में कसले खान सा बंठा नि स्वंता म डाक्टर सँग टाइम लिएर तिमलाई फोन गर्छु पर्खि रहन्छु फेरि अर्काको शेयर गर्ने सुरमा बिर्सिले हुन्छ टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ तपाईँको लागि व्हाइट माल टेलिभिजनले ल्याएको छ विशेष अफर विज्ञापनको लागि सम्पर्क व्हाइट माल टेलिभिजन विज्ञापन महाशाखा फोन नम्बर 6463801852 वेबसाइट whitemal.tv सम्पूर्ण दर्शकवृन्दलाई म श्रेता गुरुङको तर्फबाट नमस्ते र स्वागत छ कार्यक्रम संगीत चौतारी रियली ब्युटिफुल नम्बर डेफिनेटली असाना पानी परेको परेको छ पिपल फाइन्ड इट रियली रोमान्टिक रियली इन्ट्रेस्टिङ वेल आई डोन्ट फाइन्ड इट मच And you're watching White Himal Television. Yo, Sampreshan ho, samachar hoina. Yaharu yes bela karyakram samprashan herdai hununcha. Saptahik rupma. व्हाइट हिमाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम सम्प्रेषणका लागि यस वखत हामी न्युयोर्कको यो सुन्दर सहरीबाट अलिकति मास्तिर उत्तर पूर्व रहेको शैक्षिक महानगरी बोस्टन म्यासाचुसेट्स राज्यको बोस्टन सहर जाँदैछौँ विशेष आतिथ्यमा विशेष निम्तोमा हजुर हामी एकदम आह्लादित भएका छौँ सम्प्रेषण गर्न यसपालि कार्यक्रम विशेष सिर्जना उत्सवका लागि हामी उत्सव मनाउन जाँदैछौँ व्हाइट हिमाल टेलिभिजनको टोली सम्प्रेषण निर्माणको निम्ति बोस्टनमा हजुर अघि बढ्छ हाम्रो यात्रा यो सुन्दर सहरबाट र पारिलो रापिलो यो परिदृश्यमा हामी यत्रतत्र हिमपात देखिरहेका छौँ लटारममा हिउँहरू फुलेका छन् यत्रतत्र हिमका आह्लादित यो क्षणमा हामी निरन्तर सम्झिरहेका छौँ आह्लादित भइरहेको छौँ र उत्साहित भइरहेका छौँ बोस्टनका साहित्यकर्मीहरूको निम्तो मान्न र सम्प्रेषणमा ती सम्प्रेषित कुराहरूलाई कैद गर्न जस्ताको तस्तै अहिले हामी बोस्टन जाँदैछौँ यत्रतत्र शेताम्य लटारम्म भएका छन् हिमपात भएका छन् यत्रतत्र लाग्छ जताततै हिम मात्र परिरहेको छ हिउँले स्वागत गरिरहेको छ यस वखत हामी हिउँ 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 सम्झिरहेका छौँ जो आज ना तो चिक चिक
आदरणीय दर्शक महानुभावहरु, यस क्षण हामी बोस्टन शहर आइपुगेका छौँ सिर्जना उत्सवमा उत्सव मनाउन अनि उत्सवसँगै रमाउन साहित्यकर्मीहरूसँग. प्रारम्भदेखि देखाइयो विभिन्न दृश्यहरूमा कैद गरिएको छ हजुर. त्यो नागबेली तरेलीहरू छिचोल्दै आज जताततै हिउँहरू फुलेको थियो. फुलेको हिउँको त्यो नागबेली राजमार्ग त्यो गोरेटो पछ्याउँदै पछ्याउँदै हामी अहिले बोस्टन सहर साहित्यकर्मीहरूको अर्को उर्वर भूमि बोस्टन आइपुगेका छौँ सिर्जना उत्सव जहाँ प्रत्येक महिना हुन्छ. र आज न्युयोर्कबाट जो 5 वर्षदेखि निरन्तर सिर्जनाका यात्राहरू भनेर सांस्कृतिक कर्मीहरू साहित्यकर्मीहरू कविता वाचन गर्न जम्मा हुन्छन् प्रत्येक महिनाको आइतबार पहिलो आइतबार हजुर उहाँहरू पनि आउँदै हुनुहुन्छ आजको निम्तोमा. र पार्श्वमा देखिरहनु भएको छ यहाँहरूले फिस्टेल किचन नेपालीहरूले सुरु गर्नुभएको यस व्यवसायले हामी जस्ता सबै सञ्चारकर्मी साहित्यकर्मीहरूलाई कविता सुन्ने सुनाउने भन्ने बनाउने र रसोस्वादन गर्ने अवसर दिएको यो क्षणमा अहिले हामी अत्यन्त हर्षित र पुलकित भएका छौँ. अहिले सम्प्रेषणमा यहाँहरू यो प्रसारण हेर्दै हुनुहुन्छ. न्युयोर्कबाट हामी यहाँ अहिले आएका छौँ बोस्टन यानि कि म्यासाचुसेट्स राज्यको बोस्टन सहरबाट हामी सम्प्रेषणमा सिर्जना उत्सव लिएर यहाँ आइपुगेका छौँ. यो सम्प्रेषण हो, समाचार होइन. यस श्रृङ्खलाका प्रायोजक लामा एकाउन्टिङ ज्याक्सन हाइट न्युयोर्क भेन्यु फाइन इन्टरनेसनल क्विजन क्यू गार्डन न्युयोर्क. मेरो बुझाइमा पनि मेरो लेखाइमा पनि मेरो सोचाइमा पनि कविता भनेको कविता नै हो. कविताको कुनै निश्चित आयतन अथवा फ्रेम हुँदैन ताकि यतिभित्र बसेर लेख्नुपर्छ भन्ने कुरा तपाईँको मनले जुन कुरालाई जसरी अनुभूत गरेको छ त्यसलाई त्यसरी नै तपाईँले सबभन्दा उतार्नु भयो भने त्यो कविता हुन्छ. मेरो विचारमा कविता भनेको मनको अभिव्यक्ति हो. मैले खासै भन्नुपर्दा कविता भनेको एउटा शब्दहरूको सञ्जाल. हामी कविहरूले चाहिँ जुनसुकै कुरालाई पनि समेटेर राजनैतिक कुरा होस् प्रेम प्रसङ्गको कुरा होस् प्राकृतिक कुराहरू होस् यी कुराहरूलाई चाहिँ शब्दहरूको सञ्जालमा चाहिँ समेटेर पोख्ने एउटा भावना हो. कविता बुझाइ सबैको आफ्नै हुन्छ तर मेरो बुझाइ चाहिँ कविता भनेको आफ्नो भावनाहरूलाई व्यक्त गर्ने माध्यम भन्छु म चाहिँ. मेरो बुझाइमा कविता एउटा सिर्जना हो. सिर्जना सबैसँग हुन्छ तर सन्देशमूलक सिर्जना दिने एउटा कविता हो. र यो साहित्य संस्कृतमा भन्छ साहित्य समाजस्य दर्पणम अस्ति भन्छ. एउटा यो कविता साहित्यले समाजको एउटा ऐनाको रूपमा चाहिँ काम गरेको हुन्छ र त्यस्तो सन्देश दिएको हुन्छ र यो नै कविता हो. सानो छँदा आमाले जब देखाउनुहुन्थ्यो जुन्मामा राखेर रा हत्केलामा सङ्ग्रो पानी म रमाउँदै लुटपुरिन्थेँ आमाको काखमा. जब हाँस्दै आउँथेँ जुनमामा बोकेर काखमा खुवाउँदै दुध भात आमा आफू पनि रमाउनुहुन्थ्यो. किशोर भएमा पनि जुन उसरी नै हेर्थेँ पौडीको रात आहा जुन अझ ठुलो तर खै कस्तो कस्तो आकारहीन अनुहार शान्त पोखरीमा ठम्म्याउनै सकिन तिरमिराए आँखा दिनभन्दा रात प्यारो लाग्दै आयो जुनसँगै ताराहरू पनि कन्ने भएँ अब जुन मामा होइन जुन उदाए. परिकल्पना सुनको दिन भोलि उदाउनेछ सुनको दिन भोलि उदाउनेछ संसारलाई सजाउन सुनको दिन भोलि उदाउनेछ संसारलाई सजाउन अर्धमूर्छित हाम्री वसुधालाई न्यानो स्पर्शले जगाउन सुनको दिन भोलि उदाउनेछ. सम्झनाले छटपटिँदा तिम्रै तस्बिर हेर्छु म मनमा शङ्खा उब्जे भने तस्बिरसँगै केर्छु म. विधाताले यस्तै लेख्यो माझ हाम्रो निधारमा झझल्कोले आँखा रुँदा कल्पनाले बेर्छु म. सम्झनाले छटपटिँदा तिम्रै तस्बिर हेर्छु म मनमा शङ्खा उब्जे भने तस्बिरसँगै केर्छु म. यस्तो लाग्छ जिन्दगी यो आँधी आई उडाउला कि यस्तो लाग्छ जिन्दगी यो आँधी आई उडाउला कि तिम्रै मनको चित्रा खोजी जिन्दगी यो घेर्छु म. सम्झनाले छटपटिँदा तिम्रै तस्बिर हेर्छु म मनमा शङ्खा उब्जे भने तस्बिरसँगै केर्छु म.
साथ तिम्रो नपाएमा नियास हृदय बिच्छ पल अत्यास लाग्दा मन भित्र भावना नै फेर्छु म सम्झनाले छटपटिँदा तिम्रै तस्बिर हेर्छु म मनमा शङ्का उब्जे भने तस्बिर सँगै केर्छु म कहिले यो धार छ जिन्दगी कहिले त्यो धार छ जिन्दगी कहिले यो धार छ जिन्दगी कहिले त्यो धार छ जिन्दगी न न यता न उता कता हो कता आजकल दो धार छ जिन्दगी यो चाहिँ एउटा मुक्तक हो पहिलो झुल्का रवि किरण चाहिँ मुस्कुराई उदाई छर्दै आवा नयाँ विनयले बुद्ध बलि सजाई शिक्षा ज्योति विकुल गहना ज्ञान धारा पिलाई बढ्दै जाओस् अग्रगतिमा स्वर्ण सन्देश ल्याई राष्ट्रप्रेमी निडर जनको साथल न्यानो लिएर रोपी नौलो कुसुम बिरुवा फुलबारी बनेर छर्दै बास्ना बनी समूहमा जाई जुई चमेली चढ्दै जाओस् हिम शिखरमा राष्ट्रको नाम फिजाई मलाई जस्तै उसलाई हुन्छ पक्कै पनि मन्द मुस्कान मुस्काउँछ रमाइलो मानी मानी हुँदैन भेटघाट गफ सफ हुने छैन कहिले भेटघाट गफ सफ हुने छैन कहिले हुँदैन यो सम्बन्ध भन्ने जानी जानी चोरा आँखा उठे लाग्छ मौका छानी धरती कुना कुनामा निर्धक्क साथ घुम्ने धरती कुना कुनामा निर्धक्क साथ घुम्ने यी द्वीप द्वीपलाई जंक्सन बनाई उड्ने यी चन्द्र शङ्ख शुक्र मङ्गल स्टेसन बनाई उड्ने आकाशलाई चिर्दै नक्षत्र लोक चहार्ने मेरो अनन्त यात्रा ब्रह्माण्ड जित्नलाई के रोक्न सच्च फुच्चे पर्खालले मलाई मेरा महाचरणमा पसरी हिमाल ढोक्छ मेरा महाचरणमा पसरी हिमाल ढोक्छ बाटो दिँदै मलाई सागर किनार लाग्छ मेरा महाचरणमा भन्दा मान्छेको महाचरणमा मेरा महाचरणमा पसरी हिमाल ढोक्छ बाटो दिँदै मलाई सागर किनार लाग्छ ठान पामन बलिको घमण्ड तोड्छु सानै उपाइलाले आकाश धरती जोड्छु साम्राज्यका सिमाना भत्काउने सिपाही के पाल्न सक्छ त्यहाँ यो नेगले मलाई यो सम्प्रेषण हो समाचार होइन यस श्रृङ्खलाका प्रायोजक तपाईँ हाम्रो नेपाली समुदायमा एकमात्र नेपाली क्लिनिक ज्याक्सन हाइट्स मेडिकल Dr. Vinod Shah, 3751 75th Street, Jackson Heights, New York. Phone number 718-205-5400. Yo Sampreshan ho, samachar hoina. आदरणीय दर्शक महानुभावहरू यति बेला तपाईँहरू हुनुहुन्छ कार्यक्रम सम्प्रेषणमा र हामी न्युयोर्कबाट अहिले विशेष निम्तामा आइपुगेका छौँ यो उत्सव मनाउन सिर्जना उत्सवमा हिउँको तरेलीहरू पार गर्दै हिउँ फुला फुलेको मैदानहरू पार गर्दै आज हामी बोस्टनको आतिथ्य ग्रहण गर्न यहाँ आएका छौँ र एक जमात तन्नेरी पुस्ताका सर्जकहरू मेरो साथमा हुनुहुन्छ र
आज जसरी मैले उहाँहरूको कविताहरू गजलहरू सुने, त्यसभित्र दर्दहरू पीडाहरू दुःखहरू कुण्ठाहरू थिए, कतैबाट लखेटिनु भएको थिचिनु भएको मिचिनु भएको पीडाहरू थियो, सँगसँगै ज्वारभाटाहरू थियो आक्रोशका अनि चेतनाका, अनि उहाँहरू सम्भाग बन्ने प्रयत्न गर्नुभएको थियो आफ्ना कवितामा र गजलहरूमा। म दर्शक महानुभावहरू यस क्षणमा सामान्यतया आज कविता या उहाँहरूले सिर्जना गर्नुभएको विधा के हो, किन यसरी सिर्जनामा लाग्नुभएको छ, र तपाईँलाई मन परेका या मन पराइएका कविता गजल या कुनै पनि सिर्जनाको दुई पङ्क्ति तपाईँहरूलाई अनुरोध गर्छु। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी छौँ बोस्टन सहरमा आत्मीयता ग्रहण गर्दै सिर्जना उत्सवको, र एक दर्जन कवि र सर्जकहरू हामी साथै आएका छौँ न्युयोर्क सहरबाट। सिर्जनाका यात्राहरू नामले 5 वर्षदेखि निरन्तर सिर्जनामा लाग्नुभएका सर्जकहरू हामी साथमा हुनुहुन्छ, र अहिले भने तन्नेरी पुस्ता जो भारतबाट नेपाली भूमि हुँदै अहिले अमेरिकामा आइपुग्नु भएको छ गाँस बाँस र कपासका निम्ति, के त्यति मात्रै जिन्दगी हो त? कविता या सिर्जना केही गर्नुहुन्छ, के लेख्नुहुन्छ, कविता कि गजल? म खासै गजल लेख्ने प्रयास गर्छु, यस्तै नेपाली साहित्य सिर्जनाहरू गर्ने गर्छु। किन लेख्नुहुन्छ गजल या कविता? आफ्नो रचना वाचन अरूलाई सुनाउनु र आफूले सुन्नु। हजुर, तपाईँहरूको गीत गजल र कविता निरन्तर रूपमा हामीले सुन्यौँ, कसरी किन प्रोत्साहित हुनुभयो यसरी लेख्न, रहरले बाध्यताले या केही सन्देश छ यसभित्र? हुन त खास त बढी त बाध्यता हो है। के बाध्यता पऱ्यो सिर्जनामा? देशदेखि लखेटिएर आएको छ, अब त्यो सृजनाहरू त देशदेखि लखेटिँदाको पीडाहरू हुन्छ, आफै नै आइ नै हाल्छ शब्दहरू। अहिले एउटा पीडा सुनाउन सक्नुहुन्छ आजको हाम्रो कार्यक्रममा सम्प्रेषणमा, सिर्जना उत्सव भनेर हामीले विशेष कार्यक्रम बनाउँदैछौँ, गीत गजल या जे छ सुनौ तपाईँको पीडा। त्यो पीडै भन्ने खासै गजल त मसँग अहिले चाहिँ छैन होइन, तर मसँग एउटा गजल छ। न थर छ न घर छ, न थर छ न घर छ, यहाँ भने कत्रो कत्रो सहर छ, यो संसार छिट्टै ध्वस्त हुन्छ रे, ठाउँ ठाउँमै टालिएको अखबर छ, सबले उसलाई भगवान् भन्थ्यो, ऊभित्रै शैतानको अवतार छ। तपाईँको गजल असाध्य मन पर्यो, कसरी अभिप्रेरित हुनुभयो यस्तो राम्रो गजल लेख्न? भन्नका लागि जे भने तापनि रहर हो, रहर थियो, केही गरौँ केही नगा अर्थक नगरे पनि, राम्रो काम गर्न नसके पनि नराम्रो नगरौँ भन्ने सानैदेखिको सोच, त्यही कारणले गर्दाखेरि लेख्न थालियो। हजुर, अनि तपाईँ कसरी परिभाषित गर्नुहुन्छ आफ्नो सिर्जनालाई? यसलाई म कसरी गर्छु भने, नेपाली पुस्तक जलाएको यो आँखाले झल्झली देखाएको छ, अनि अझै पनि त्यो छाप यो मुटुमा छ, अनि जसले जे भने हाम्रो नेपाली भाषी भुटानीको आन्दोलन भनेको जाति र भाषाकै कारण हो, जाति र भाषा जोगाउनकै लागि हामीले देश छाडेर माटो छाडेर एउटा शरीर मात्र लिएर निक्ल्यायौँ। अब अहिले यहाँ आउँदाखेरि हामीले आफ्नो यो भाषालाई बिर्सिने हो भने हाम्रो अस्तित्व नै रहँदैन भन्ने यो कुरोलाई चाहिँ हामीले सधैँ ल्याएको छौँ, र यसमै आधार लगाएर म चाहिँ लेख्ने गर्छु। वास्तवमा म साहित्यकार होइन, तर यसमै आधार लगाएर म त्यो रुवाईहरू प्रयोग गरेर म लेख्ने गर्छु। हजुर, तपाईँको रुवाई सँगसँगै हामी पनि रुएका थियौँ। तपाईँको सिर्जनाको सानो अंश सुन्न सकिन्छ अहिले, आर यु रेडी? हजुर, एउटा सुनौँ। म छोटो रुवाई वाचन गर्न गइरहेको छु र रुवाईको सिरो सिरो गरी बढ्छन्। देशको लागि मर्ने पोता मान्छे, देशको लागि मर्ने पोता मान्छे, जुन भेल पनि तर्ने पोता मान्छे, हरेस खानुहुन्न जीवनमा, हरेस खानुहुन्न जीवनमा, हजार कोसिस गर्ने पोता मान्छे। धन्यवाद। हजुर, एउटा साहसको प्रतीक, एउटा अप्टिमिजम, उहाँले त्यही बताउनु भयो, एउटा साहसको कथा, अदम्य साहसको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको यस विशेष कार्यक्रममा हामी, आजको कार्यक्रम सँगसँगै तपाईँले हामीलाई रुवाउनु भएको छ, अब बाँकी संसारबाट हेरिरहनु भएको वाइटिमल डट टिभीमा सम्प्रेषण हेरिरहनु भएको आदरणीय दर्शकहरूलाई पनि रुवाइदिनुहोस् तपाईँको केही पङ्क्ति सुनाएर। म दुईवटा रुवाई राख्न जान्छु। धर्म कर्म साटिँदैछ रातारात, धर्म कर्म साटिँदैछ रातारात, फरिया र चौबन्दी काटिँदैछ रातारात, फरिया र चौबन्दी काटिँदैछ रातारात, ढाका टोपी र दाउरा सुरुवाल लुकाएर, ढाका टोपी र दाउरा सुरुवाल लुकाएर, आफ्नै पहिचान ढाटिँदैछ रातारात, धर्म कर्म साटिँदैछ रातारात। यो पहिलो भयो। अब दोस्रो म यहाँ हेरेर भन्छु, यो याद भएन मलाई। झुटा सपना देखाउँदैमा बाटो हाम्रो मोडिँदैन, झुटा सपना देखाउँदैमा बाटो हाम्रो मोडिँदैन, सुनामी आए पनि लक्ष्मण रेखा तोडिँदैन, पुर्खादेखि चलिआएको चलन चल्ती हो हजुर, पुर्खादेखि चलिआएको चलन चल्ती हो हजुर, आफ्नो धर्म संस्कृति ज्यान गए नि छडिँदैन, आफ्नो धर्म संस्कृति ज्यान गए नि छडिँदैन।
हजुर ज्यान गए पनि छोडिदैन भन्दा भन्दै पनि थुप्रै ज्यानहरू गएको थियो. यो भुटानको कथा हो, पीडा हो, त्यही कथाहरू कविता मार्फत उहाँले व्यङ्ग गर्नुभएको थियो. यो रुवाई मात्रै होइन, प्रताडना मात्रै होइन, यो आजको आवाज पनि हो, सङ्घर्ष अनि चेतना पनि हो. हामीले कविता या सबै सिर्जनालाई त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ. तपाईँका दुःखहरू, रुवाईहरू या आक्रोश जे छ त्यो सुनाउन यसपल्ट म गजल प्रस्तुत गर्छु. हजुर, गजलका शेरहरू यसरी अघि बढ्छन्. सधैँ रुन्छ सडक बालक, साँझ कहिले पर्छ भनी. सधैँ रुन्छ सडक बालक, साँझ कहिले पर्छ भनी. आकाश हेरी पेट भर्छु जब जुन झर्छ भनी. सधैँ रुन्छ सडक बालक, साँझ कहिले पर्छ भनी. हुनेलाई चौरासी थोक, नहुनेका थालमा आँसु. हुनेलाई चौरासी थोक, नहुनेका थालमा आँसु. म मान्दिनँ भगवान्ले सधैँ न्याय गर्छ भनी. आकाश हेरी पेट भर्छु जब जुन झर्छ भनी. परेलीका बाँध बाँधी हाँस्नु पर्ने बाध्यता छ. परेलीका बाँध बाँधी हाँस्नु पर्ने बाध्यता छ. जे छ आफ्नो आँसु पनि अन्तै बसाइ सर्छ भनी. म मान्दिनँ भगवान्ले सधैँ न्याय गर्छ भनी. मक्त ढुङ्गा माथि आकाश ओढी कति सुत्नु भोकै नाङ्गै. ढुङ्गा माथि आकाश ओढी कति सुत्नु भोकै नाङ्गै. भोकै नाङ्गै सोचिँदैन ओ नियति मान्छे नै यो मर्छ भनी. आकाश हेरी पेट भर्छु जब जुन झर्छ भनी. सधैँ रुन्छ सडक बालक, साँझ कहिले पर्छ भनी. धन्यवाद. एउटा चेतनाको एउटा विद्रोह अनि एउटा आक्रोश शासकसँग मात्र होइन, करिब करिब देवतासँग पनि उहाँको चुनौती थियो. यस्तै कुराहरू, यस्तै पीडाहरू भुटानबाट लखेटिएर नेपाल हुँदै अमेरिकामा आउनुभएका हाम्रो सर्जकहरूको दुःख, पीडा र वेदना अनि सँगसँगै आक्रोश हामीले आजको सम्प्रेषणमा सम्प्रेषण गऱ्यौँ. हवस्, तपाईँहरू हेर्दै हुनुहुन्छ बोस्टन सहरबाट सिर्जनाको उत्सवबाट हामी अहिले यो सम्प्रेषण प्रसारण गरिरहेको छौँ व्हाइट हिमाल टेलिभिजनमा. यो सम्प्रेषण हो, समाचार होइन. यस श्रृङ्खलाका प्रायोजक मालिङ्गो रेस्टुरेन्ट एन्ड बार, सनिसाइड, न्युयोर्क. ल अफिस अफ केशवराज सिराई, म्यानहट्टन, न्युयोर्क. यो सम्प्रेषण हो, समाचार होइन. यस बेला हामी यो अत्यन्त सुन्दर सहर बोस्टनमा छौँ. हिजो राति जब बोस्टन आउने भन्ने कुरा भएपछि हाम्रो स्वागतका लागि बोस्टनमा हिमपात भएछ, तर आज आउँदाखेरि टक्क रोकियो फेरि त्यो हिमपात. यसरी आतिथ्य र सत्कार ग्रहण गऱ्यौँ हामीले यो बोस्टन अति आत्मीय र सुन्दर सहरमा. साहित्यकर्म एकदम तन्किदो र फैलिँदो छ अमेरिकामा, उत्तर अमेरिकामा. न्युयोर्कबाट प्रारम्भ गरियो भन्दाखेरि अत्युक्ति नहोला. न्युयोर्कबाट आएका कारणले बढी न्युयोर्क केन्द्रित भएको पनि आरोप हामीलाई छ, तर यथार्थमा त्यसै पनि हो कति हदसम्म. सिर्जनाका यात्राहरू 5 वर्ष पुरा गरेर 6ौं वर्षमा लागेपछि यत्र तत्र सिर्जनाकर्मीहरू तल्लिन भएर लागेका छन् सङ्गठित रूपमा. यो कुरालाई स्वीकार्नुपर्छ. यसैको अर्को उपज हो, पार्श्वमा दर्शक महानुभावहरू देखिरहनु भएको छ, सिर्जना उत्सवका नामले प्रत्येक महिना यहाँ कार्यक्रम हुन्छ, सर्जकहरूको जमघट हुन्छ. यस क्रममा तन्कदो र फैलदो छ देश जहाँ रहे पनि दुख छ. त्यही दुखाइ भोगाइ नियत र नियतिहरूको एकमुष्ट सङ्गालोका रूपमा यो विराट पपुलेसनलाई, यो जनसङ्ख्यालाई समेट्ने क्रममा सम्प्रेषणमा कविता भनेर प्रस्तुत गरिसकेपछि हामीलाई अजस्र चिठी पत्रहरू आएको छ, सम्मानहरू आएको छ. यता आइदिनुहोस्, उता आइदिनुहोस् भनिएको छ. तर यथार्थ नढाँटी भन्नुपर्दा हाम्रो क्षमताले, दक्षताले र सोर्सहरूको अभावका कारणले टाढा जान सकिएको छैन. तर कछुवाकै चालमा भए पनि पहिलो चरण हामीले बोस्टन, यो सुन्दर सहरमा आतिथ्य ग्रहण गऱ्यौँ. हामी तपाईँहरू सिर्जनाका कर्मीहरूको सिर्जना उत्सवलाई मनभरिबाट व्हाइट हिमाल टेलिभिजन र सम्प्रेषण परिवार हार्दिक धन्यवाद दिन्छ. सबभन्दा बढी कविता विधामा कलम चढाइएको रहेछ. कविता सजिलो हो कि अप्ठ्यारो हो, सम्वहन गर्न या भन्न सजिलो लागेर पनि हुनसक्छ. कविता धेरै लेखियो, सुनियो, निरन्तर सुनाइने क्रममा छ र अत्यन्त राम्रो गजलहरू पनि आज सुनियो. सबभन्दा पहिले मेरो बायाँतर्फ बस्नुभएको छ एउटा चिर परिचित नाम, गोवर्धन पूजालाई सोधिहाल्छु. साहित्यमा कवितामा निरन्तर हुनुहुन्छ, कविता के हो? कविता भनेको सामान्यतः हामी जे भन्छौँ, यो समाजको दर्पण भन्छौँ, समाजको ऐना भन्छौँ साहित्यलाई. त्यही रूपमा चाहिँ त्यसका विविध विषयहरूमध्ये एउटा विधा हो कविता, जसले चाहिँ मनको अनुभूतिहरूलाई हामी चित्रण गर्न सक्छौँ, शब्दमा उतार्न सक्छौँ र त्यसलाई कलात्मक शैली प्रस्तुतिमा हामीले कवितालाई प्रस्तुत गर्छौँ. कविता धेरै खाल किसिमले लेखिन्छन्, सम्वहन गरिन्छन्, लक्ष्य धेरै हुनसक्छ. माया प्रेमदेखि लिएर देशै बदल्ने, संसारै जित्ने,
नाराहरू पनि कविता हुन्छ, तपाईँ चाहिँ कसरी लेख्नुहुन्छ कविता? म चाहिँ कविता भन्दाखेरि चाहिँ मनको भावै भन्छु, तर यसलाई बयान गर्दाखेरि जीवनको यथार्थको मनको अनुवादको सम्प्रेषण म भन्न चाहन्छु यसलाई। त्यसमा चाहिँ हामीले भन्दाखेरि जुनसुकै पनि हुनसक्छ, एउटा प्रेम दर्श जसले आँखाले हामीले जुन चित्र देखिन्छ त्यसलाई हामीले उतार्न सक्छौँ, म त्यसलाई नै कविता भन्छु। कहाँबाट लेखिन्छ होला कविता? म चाहिँ हृदयबाट लेखिन्छ भन्छु, र सच्चा पढ्ने मान्छेले पनि हृदयबाटै पढ्नपर्छ भन्छु। अब एकछिनमा उहाँको मनबाट हृदयबाट लेखेको कविता हामी सुन्छौँ। बाई डेफिनेसन कविता के हो भनेर म हजुरलाई सोध्छु फेरि। बाई डेफिनेसन कविता भन्नुपर्दाखेरि मेरो आफ्नो बुझाइमा तपाईँलाई कुन समयमा के देख्नुहुन्छ र त्यसले तपाईँको हृदयमा चट्ट छुन्छ र त्यसले समाजलाई पनि केही दिन खोज्छ, त्यो चाहिँ कविता हो भन्छु म। कविताले संसार बदल्छ? पक्कै पनि निश्चित रूपमा बदल्छ, किनभने त्यसबाट कविहरूले दिएका जुन उनीहरूका भावनाहरूबाट धेरै ठाउँहरूमा धेरै परिवर्तनहरू आएका छन् भन्ने लाग्छ मलाई। कुन धार र कुन कोण अनि कुन डेफिनेसनमा पऱ्यो तपाईँको अहिलेको कविता मलाई थाहा भएन, तर धेरैले मन पराएर ताली बजाएको थियो, त्यो कविता एकचोटि सम्प्रेषणमा सुनाउनु मिल्छ? मिल्छ, एक पक्कै पनि म भन्छु, एकैछिन। मन्दिरमा घुम्दै थिए हातमा फुलको डाली रहेछ, मन्दिरमा घुम्दै थिए हातमा फुलको डाली रहेछ, को भनेर हेरेको त आफ्नै कान्छी साली रहेछ। गुन्यु चोलो लगाए कि टाउकोमा सुनको फुल, गुन्यु चोलो लगाए कि टाउकोमा सुनको फुल, गलामा पाउडर र ओठमा रातो लाली रहेछ, को भनेर हेरेको त आफ्नै कान्छी साली रहेछ। जिउडाल निकै राम्रो मोटी अग्ली सुहाउँदी, जिउडाल निकै राम्रो मोटी अग्ली सुहाउँदी, कुराकानी मिठो गर्ने मान्छे भने जाली रहेछ, को भनेर हेरेको त आफ्नै कान्छी साली रहेछ। धर्मकर्म निकै गर्ने मन्दिर पनि खुबै धाउने, धर्मकर्म निकै गर्ने मन्दिर पनि खुबै धाउने, के दिए खै देवताले सिउँदो अझै खाली रहेछ, को भनेर हेरेको त आफ्नै कान्छी साली रहेछ। यो कविता म पुरा अहिले लिन्न किनभने राख्न सकिँदैन। सामान्यतया तपाईँले सालीको बढी वर्णन गर्नुभयो, तपाईँलाई सालीको दिदीले उहाँलाई भन्दा बढी सालीलाई हेरेको भन्ने आरोप पनि लाग्दछ, जस्ट गिरिङ। मनबाट कविता लेख्ने कुरो भएको थियो, मनको कविता रेडी छ भन्ने हजुर उहीँ हुनुहुँदैछ, सम्प्रेषणको लागि मनको कविता सुनाइदिनुहोस्। परदेशी माइलालाई छ कविताको शीर्षक। माइला, म देउरालीमा छु जहाँ तिम्रो सुवास छ, मिठो अतीतको वर्तमान पर्खिरहेछु, भविष्यमा फर्किआउँछौ भनेर। हेर न माथि डाँडामा न्याउली रोइरहेछ, हाम्रै बिरहको गीत गाएर, तल मावा र माई खोला सुसिल्दै बगिरहेछ, हाम्रै सम्झनाको आँसु बोकेर। तिमीले ल्याइदिएको टाटनको बर्कोमा म तिम्रै न्यानो माया देख्छु, तिमीले लगाइदिएको शिरफुल र चन्द्रमामा तिम्रै छवि छपक्क बसेको देख्छु। जाने बेलामा अँगालेर किन रोएको तिम्रै याद ओभानो हुन सकेन माइला, जाने बेलामा अँगालेर किन रोएको तिम्रो याद ओभानो हुन सकेन माइला, म मरे जस्तो तिमी मर्नुहुन्न माइला, म गले जस्तो तिमी गल्नुहुन्न माइला, तिमी त आमा र आप्पाको आशाको खम्बा हौ, हाम्रै च्यान्टी र भुन्टीको भविष्यको धरालो हौ। थाहा छ थाहा छ तिम्रो उज्यालो रूपले म नि त फुल जस्तो फक्रन्छु, तिमीले चुल्ठोमा लगाइदिएको चाँप मैले तिम्रो कोटमा सिउरेको चमेली, हावाले हाम्रो सुगन्ध अहिले पनि बोकेर हिँडिरहेछ, हावाले हाम्रो सुगन्ध अहिले पनि बोकेर हिँडिरहेछ। हजुर, यो सुगन्ध हामीले पनि अनुभूत गऱ्यौँ निश्चित रूपमा। कविता के हो, किन लेख्नुहुन्छ, कस्तो धार या कोणबाट लेख्नुहुन्छ? कविता भनेर चाहिँ मलाई लाग्छ कविको मनबाट उर्लेको भावहरू हुन् कविता। मलाई चाहिँ कविता यति प्यारो लाग्छ कि मैले आफूले जन्माएको बच्चा जस्तो लाग्छ मलाई कविता। कसैले आफूले कविता भनिरहँदा नसुनिदिँदा अलिकति इग्नोर गर्दा पनि अलिक चित्त दुख्छ, मलाई त्यस्तो लाग्छ। परिस्थितिसँग अनि भाग्यसँग
परिस्थितिसँग अनि भाग्यसँग नियति ठानेर सङ्घर्षको मैदानमा आफ्नो हर खुसीलाई त्यागेर झुत्रिएँ म सायद नियति नै च्यातिनु हो मेरो केवल उडिरहेँ चुपचाप उडिरहेँ चङ्गा हुँ म कहिले आकाशिँदै कहिले माथि चढ्दै कहिले तल झर्दै हावाको झोकासँग लहराउँदै कहिले प्रतिद्वन्द्वीसँग डराउँदै केवल उडिरहेँ चुपचाप उडिरहेँ कसैको बन्धनमा बाँधिएर कहीँ आग्रहले कहीँ आदेशले अनि सधैँ अरूको खुसीको लागि निस्वार्थ भई सेवामा समर्पित केवल उडिरहेँ केवल उडिरहेँ हजुर कविता सुनेपछि हामीलाई पनि उडु उडु लाग्यो यही प्रश्न तपाईँ रेडी हुनुहुन्छ जस्तो छ एउटा उडु उडु लागेको कविता सुनौँ मनको कुरा फेरि मेरो कविताको शीर्षक छ अनुराग आकृति मनोराग सागर तिम्रो सुन्दरता निलो पवित्र स्वतन्त्रतामा जब तिम्रो सामु खुल्ला स्वतन्त्र मनले तिमीलाई अगाल्छु तिमीसँग लिप्त भई तिम्रो गहिराईमा डुब्छु दृश्य र अदृश्य सुवास खुल्ला रूपले एक आपस विलीन अनन्त तिम्रा ती छालका स्पर्शले कण कण स्पन्दमा मुसु मुसु उम्लेका मायाका तृष्णाहरू सागरको गहिराई बिस्तारै बिस्तारै प्रज्वलित अनुराग एक आपसमा विलीन परितृप्ति आनन्द स्वीकृति सपनाको कुरा वास्तविक एउटै जोड समतौल आनन्दित मन मस्तिष्क वास्तविक अनुवाद मायाको प्रतिबिम्ब सागर मूर्त वा अमूर्त आनन्द आनन्द प्रहर्षणी हजुर धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी छोटो विश्राम लिन्छौँ एउटा व्यावसायिक विश्राम अहिले हामी विशेष उत्सव मनाउँदैछौँ सिर्जना उत्सव बोस्टनको फिस्टल रेस्टुरेन्ट माछा पुछ्रे रेस्टुरेन्टको आतिथ्यमा आज हामी यो जमघट गरिरहेका छौँ छोटो विश्राम लिन्छौँ हेर्दै हुनुहुन्छ तपाईँहरू सम्प्रेषणमा सिर्जना उत्सव यो सम्प्रेषण हो समाचार होइन यस श्रृङ्खलाका प्रायोजक भेन्यु फाइन इन्टरनेसनल क्युजिन क्यू गार्डन न्युयोर्क मालिङ्गो रेस्टुरेन्ट एन्ड बार सनिसाइड न्युयोर्क लामा एकाउन्टिङ ज्याक्सन हाइट न्युयोर्क ल अफिस अफ केशवराज सिराय म्यानहट्टन न्युयोर्क यो सम्प्रेषण हो समाचार होइन हजुर आदरणीय दर्शकमा महानुभावहरू अहिले हामी फर्केका छौँ सम्प्रेषणमा सिर्जना उत्सव तपाईँ आफै कार्यक्रम सञ्चालन गर्नुहोस् र भनिदिनुहोस् कविता कसरी लेख्नुहुन्छ कहाँबाट लेख्नुहुन्छ र कहाँबाट लेखेको कुन कविता छ आदरणीय दर्शक महानुभावहरूको लागि सुनाइदिनुहोस् धन्यवाद शैलेशजी कविता भनेको मनको दर्पण हो मेरो हिसाबमा र मान्छेले आफ्नो मनको दर्पणलाई भावनाको रूपमा कलमले कापीमा लेखेर अथवा भनेर व्यक्त गर्ने कुरा नै कविता हो र मैले कविताका विभिन्न अङ्गहरूमध्ये प्रायःजसो गीत र गजल लेख्ने गर्छु र कविता पनि सामान्यतया लेख्छु मेरो एउटा गजल छ तिमी रुँदा सधैँभरि तिमी रुँदा दुःख हुन्छ मलाई सधैँभरि तिमी रुँदा दुःख हुन्छ मलाई पराईको पाउ छुँदा दुःख हुन्छ मलाई मुटु माग्यौ निर्मोही मुटु झिकिदिएँ मुटु माग्यौ निर्मोही मुटु झिकिदिएँ मन मोडी टाढा हुँदा दुःख हुन्छ मलाई सधैँभरि तिमी रुँदा दुःख हुन्छ मलाई दिनभरि बाटो कुरेँ दिनभरि बाटो कुरेँ अँधेरीमा जुन रातभरि आँसु धुँदा दुःख हुन्छ मलाई सधैँभरि तिमी रुँदा दुःख हुन्छ मलाई सुन्दरताले भरिएको मखमली त्यो सुन्दरताले भरिएको मखमली त्यो फुल आज काँडा हुँदा दुःख हुन्छ मलाई सधैँभरि तिमी रुँदा दुःख हुन्छ मलाई पराईको पाउ छुँदा दुःख हुन्छ मलाई धन्यवाद हजुर यो पनि दुःखको पीडाको अनि मनबाट लेखिएको कविता अहिले हामीले यहाँ सुन्यौँ र अब म हजुरसँग जान्छु र त्यही प्रश्नको जवाब दिँदै हजुरको एउटा कविता सुनाइदिनु होला हजुर कविता भनेको मनको ऐना हो र कविता भनेको समाजको दर्पण हो म यही नै भन्छु र अहिले म यहाँ
अहिले म यहाँ मेरो सानो पाँच सयको गजल भन्न गइरहेको छु। प्रेम पत्र हेर्न मन लाग्यो, प्रेम पत्र हेर्न मन लाग्यो, रिवनले भेट्न मन लाग्यो। हेर्दै राम्रो मन लोभ्याउने त्यहाँ बुट्टा घेर्न मन लाग्यो, हेर्दै राम्रो मन लोभ्याउने त्यहाँ बुट्टा घेर्न मन लाग्यो। उनको चिठी खोल्न मन लाग्यो, उनको चिठी खोल्न मन लाग्यो, पढेपछि केर्न मन लाग्यो। पछि पछि चितने नबुझ्दा त्यसलाई फेर्न मन लाग्यो, पछि पछि चितने नबुझ्दा त्यसलाई फेर्न मन लाग्यो। जति गर्दा भनेको नहुँदा आफैलाई सेर्न मन लाग्यो। हवस्, धन्यवाद। यो चाहिँ आफैलाई सेर्नेसम्मको कुरा भयो। यस्तै हो कविता, आफ्नो विचार हो होइन। तपाईँ पनि रेडी हुनुहुन्छ जस्तो छ, अब यही प्रश्न सुनिहाल्नुभयो, त्यसलाई सठिक जवाफ दिँदै आफ्नो कविता सुनाइदिनुहोस् प्लिज। धन्यवाद दाजु शैलेश दाई। अब यो कवितालाई चाहिँ मैले कसरी लिएँ भने, मेरो आफ्नो व्यक्तिगत विचारले चाहिँ भन्नुपर्दा मनको अनुभूतिलाई सङ्गतले उतार्ने कुराहरू जस्तो लागेछ कि। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने, आफ्नो अनुभूति र सङ्गत दुवै चाहिने रहेछ यसको लागि। त्यसले गर्दाखेरि अब मेरो चाहिँ अब कविताको डेफिनेसन चाहिँ यही नै छ होइन। अब मैले आफूले एउटा कविता लेखेको छु होइन, यसमा चाहिँ यसको के भन्छ टाइटल भनौँ न चाहिँ गाई जात्रा छ। अब यो चाहिँ देशको यसो नेताहरूको अहिलेको हविगत देखेर चाहिँ मैले चाहिँ एउटा सानो कोर्ने मौका गरेका थिएँ। कविता मेरो यस प्रकार छ। पर्दैन कुर्न एक वर्ष हेर्न गाई जात्रा देशमा, चाहिँदैन कलाकार अब नेताहरू कलाकारको भेषमा, छैन औचित्य गाई जात्रा चाडको, थपियो एक नयाँ पर्व जनतामाथि खेलबाडको, 601 कलाकार मञ्चहरू फरक फरक, जङ्गल रोज्छन् कोही कोही छेक्छन् सडक, प्रहसन हुन्छ कुर्सीको गर्छन् आफू आफू तानातान, कुर्सी पाए सबै खुसी नत्र कुर्सी हानाहान, पाउन्जेल चुस्न देशलाई आपसमा असल मित्र, भागभण्डा नमिलेमा पाइन्छ हेर्न गाई जात्रा सिंह दरबारभित्र। धन्यवाद। र तपाईँको हामीले सुनेका छैनौँ कविता के हो सामान्यतया सुन्यौँ, र कस्तो धारको कविता लेख्नुहुन्छ र लेखिएका लेख्नुभएको मन परेका या मन पराइएको एक टुक्रा कविता सुनाइदिनु होला आजको विशेष कार्यक्रममा। हजुर, धन्यवाद शैलेश श्रेष्ठज्यू। मुख्य गरेर म छोटा कविताहरू लेख्न थालेको छु पछिल्लो समय। विशेष गरेर म प्रेम सम्बन्धी कविता लेख्दै आएको थिएँ र समसामयिक विषयका कविताहरू पनि लेख्दै आएको छु। गीत गजल कविता म ती विषयहरूलाई प्रस्तुत गर्ने जमर्को गरिराखेको छु र आज मैले यहाँ सुनाउनको लागि पनि मैले त्यही छोटा कविताहरू राखेको छु। विशेष गरेर सामाजिक विकृतिहरू, विसङ्गतिहरू र प्रेमका कुराहरूलाई मैले कवितामा उतार्ने गरेको छु। आज मैले सुनाउने एउटा कविताको शीर्षक हो निर्णय। तिम्रो पराजय बोकी ल्याउने घनघोर वर्षासँगै, तिम्रो पराजय बोकी ल्याउने घनघोर वर्षासँगै, मेरो जितको पहाड सधैँ क्षयीकरणको शिकार बन्ने गर्छ। तिम्रो पराजयले बोकी ल्याउने घनघोर वर्षासँगै, मेरो जितको पहाड सधैँ क्षयीकरणको शिकार बन्ने गर्छ। त्यसैले मैले चुनाव नलड्ने निर्णय गरेँ प्रिय, जब तिमीले प्रतिपक्षमा उभिने निर्णय गर्यौ। यस्तै मेरो अर्को एक टुक्रा छ सम्झना शीर्षकको। टाढा छौर पोत तिम्रो नाउँमा सम्झना खर्चेको छु, टाढा छौर पोत तिम्रो नाउँमा सम्झना खर्चेको छु, नत्र नजिक हुँदाको खर्च म कसरी बिहोर्न सक्थेँ र। धन्यवाद। खर्च बेहोर्ने नबेहोर्ने कुरा पनि गर्नुभयो सर्जकले। अब सबै कुरा कविता अन्तर्गत निश्चित रूपमा पर्छ होला, हिसाब किताब पनि हुन्छ कवितामा। धेरै धेरै आभार व्यक्त गर्दछु फेरि पनि। यहाँहरू हेरिरहनु भएको छ सम्प्रेषणमा सिर्जना उत्सव र पहिलो फटको बिस्तारै भए पनि बोस्टनसम्म हामी आएका छौँ। उत्तर अमेरिका र संसारभर रहनुभएका सर्जक सङ्घ संस्थाहरू, तपाईँहरूलाई पनि यस्तो लाग्छ कि सम्प्रेषणले यस किसिमको कार्यक्रमहरूका निम्ति आइदियोस् या सम्प्रेषण गरिदियोस् भन्ने लाग्छ भने हामीलाई निरन्तर पत्राचार गर्न सक्नुहुन्छ।
sampreshan@whitehimal.tv gare pachi hami tapaika sujhav sallah ra patra haru paunchau vidyutiya patra haru paunchau ra aile yug anukul hami alikati twitter ma pani jana thaleka chhau @sampreshan_usa bhanepachi twitter ma pani tapai haru ka sabai kura haru prapta huncha hamilai feri pani yati bhandai man bhari ko dhanyabad dinchau boston ka bostonian sanchar karmi haru sarjak haru tapai ko yatra nirantar hos feri feri pani बाटो बिराउँदै बाटो सम्झिँदै आउन पाइयोस् धेरै धेरै धन्यवाद हजुर यहाँहरू हेर्दै हुनुहुन्छ सम्प्रेषणमा सिर्जना उत्सव अहिले हामी छौँ बोस्टनमा हवस् त सम्प्रेषण लगायत व्हाइट हिमालका अरू कार्यक्रम निरन्तर हेर्दै गर्नुहोला हेर्दै हुनुहुन्छ सम्प्रेषण सम्प्रेषण हो समाचार होइन तलमाझीहरू भोक लाग्यो केही खान पाए हुन्थ्यो भन्दैछन् सुँगुरका लिँडहरू खान नपाएका हन्तकालीहरूलाई केही दिनु पर्दैन बुझिस् जसले भोक लाग्यो भन्छ नि गाई भैँसीको गोबर लिएर मुखा कोद्दै जा हस् हजुर भेलामा त्यत्रा मान्छेहरूको अगाडि यसलाई तानेर ल्याउने त यत्रो हिम्मत त त्यहाँ जाँड खाएर बसिराख मेलौतीलाई अर्कै ल्याइसक हो हो प्रहार जति जति मैले आज वनपाखा रुचे भएको देखिन किन भन्नु कहिले जिब्राएपछि तर आज त्यहाँ जिब्राको सिजनमा पाएर खपातहरू सबको ओल्याएर स्वास्नी भनेको लोग्नेको ओतमा हुर्कने फुल हो त्यसलाई कुट्ने होइन जोगाउने मैले यत्रो बिहेको टुङ्गो गरेँ भोलिको लगन छ आफ्नो चरित्रमा ग्रहण नलगाएको भए राम्रो के दुश्चरित्रलाई जिम्मा लगाउन गाह्रो हुन्छ धन्न तेरो गर्व सकाएर जिम्मा लिने बाहुन भेटियो कोठा त छ बाबु तर जसलाई पाए त्यसलाई म दिन्न क्या अब हामी आमा छोरी मात्रै छौँ विश्वास गर्नुहोस् म भलादमी छु हेर्दा त सबै भलादमी नै देखिन्छन् नि तपाईँप्रति मैले ठुलो विश्वास राखेको थिएँ तपाईँले धोका दिनुभयो सबभन्दा ठुलो धोका त तपाईँले दिनुभएको छ तपाईँले तपाईँकी गर्भवती छोरी पक्कै उसको प्रेमीबाट छुटाएर ल्याउनु भएको हो जीवन काट्नु पर्ने त उसले तर उसको भावना विचार रहर बुझ्दा बुझ्दै उसको इच्छा विरुद्ध बिहा गराइदिनु के धोका होइन कति दिनुहुन्छ त 600 दिन्छु सिधै मागे भइगयो नि के भयो त 7 दिन्छु भनेको होइन अझै मन घुम्नुमा छ त्यो तेरो माइती हो माइतीमा नाचे पनि हुन्छ गाए पनि हुन्छ तर भोलि लोग्ने घर गएपछि न नाच्न पाउँछस् न गाउन पाउँछस् अनि के गर्छस् बोलाउँछस्